सो हामी भर्खरै दुबई गर्नाइसकेको छ है। सो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट चाहिँ है। आज अन्त कस्तो कति मजा आउँदैछ त केटालाई, हजुर हल्का राइड बनिसकेको त मजा चाहिँ अर्कै फिलिङ छ है। अनि हाम्रो यहाँ हुन्छ खेल साथी, हेलो साथी, ब्लग्स फेरि स्केरी रहेछ है साथी। र यो ब्रिज चाहिँ हाम्रो हुन्छ नि यहाँ त मजा त मजा आइदिने रहेछ। हेलो एभ्री वान, वेलकम टु एनदर भ्लग। फेरि पनि न्यू भिडियो लिएर आएको छु आज है। आई होप तपाईँहरू सबै सन्चो हुनुहुन्छ भनेर है। अनि आई होप तपाईँहरू लास्ट भिडियो पनि हेर्नुभयो होला भन्ने आशा छ। अनि आजको भ्लग एकदम रमाइलो हुनेछ, फेरि न्यू भ्लग, आज ट्राभलिङ भ्लग लिएर आएको छु तपाईँको समक्ष है। आज वेदर पनि ठिकठाकै छ, एकदम सन्नाटाको सो आज हामी एउटा राम्रो जग्गा जाँदैछौँ। अनि हाम्रो साथीहरू पनि आउँदैछ, तपाईँलाई चिनाउने छु बादमा। अनि आजको भ्लग स्टार्ट गरौँ। अनि तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट गर्नु नबिर्सिनु होला। अनि लेट्स एन्जॉय दिस भिडियो है त, स्टार्ट गरौँ है त। हामी भर्खरै दुबई गर्नाइसकेको छ है। सो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट चाहिँ है। सो हामी चाहिँ भर्खर त्यहाँ माथिबाट यस्तो है ट्राभलिङ गर्दै आएको छ है त, अहिलेको भाइब छ। अनि आज हाम्रो यहाँ भ्लगमा चाहिँ को को हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ फर्स्ट अफ अल हुनुहुन्छ हाम्रो एल्बिन साथी। हेलो, के छ अन्त, ठिक छ? एकदम सबै रमाइलो छ है। सबै आज अन्त कस्तो कति मजा आउँदैछ त केटालाई, हजुर हल्का राइड बनिसकेको त म चाहिँ अर्कै फिलिङ छ है, दामी दामी। अनि हाम्रो यहाँ हुन्छ खेम साथी, हेलो साथी, टिपेक्सको भ्लग्स फेरि अन्त खेम साथी, के छ हल्का, ठिक छ सबै, सबै रमाइलो छ होइन? अन्त हाम्रो यहाँ भाइ छ सेवङ भाइ, के छ भाइ अन्त, आजको राइड के कसो छ, मजा आउँदैछ? मजा आउँदैछ, आज फुल्ली इन्जोय गर्नुहोस् है केटा। ल हाम्रो यहाँ भाइहरू है, साथीहरू सबै छ। अनि आज चाहिँ हामी बेसी गरी जाँदैछौँ तल इन्टेकतिर है। सो यहाँबाट कति टाइम लाग्छ देखि त एक्ज्याक्ट इन्ट्याक पुग्नु दुबई ग्राउन्डमा चाहिँ? भाइ भाइ कति जस्तो लाग्छ, 10 मिनट, 20 मिनट, 20 मिनटहरू? सो लगभग 20 मिनट्सहरू लाग्ने रहेछ। अनि अहिले यहाँबाट तपाईँले चेक गर्नुहोस् है त यहाँको भ्यू दुबई ग्राउन्डबाट। सो यस्तो राम्रो भ्यू छैन, चाहिँ यहाँ सबै रम्बुकहरू पर्छ है। सो अल द वे अप देयर चाहिँ हाम्रो सोनादा है। अनि भाइ बेसी त साथीहरू हेर्नु सक्नुहुन्छ, सो दामी जग्गा छ यो है त। सो लगभग यो दुबई ग्राउन्ड चाहिँ तपाईँको होइन, लगभग अब यहाँबाट 10 मिनटहरूमा आइपुग्छ माथिबाट है, स्कुटीमा छिटो आइपुग्छ, 5 मिनटहरूतिरमा आइपुग्छ है, अनि सोनादाबाट चाहिँ। सो आज चाहिँ हामी जान्छौँ इन्टेकतिर, अनि तपाईँको तपाईँहरूलाई पनि देखाउने छौँ इन्टेकको भाइबहरू के कस्तो छ है। म पनि फर्स्ट टाइम जाँदैछु नि त इन्टेक, हुन त यहीँ हो तर पनि गएको थिइनँ। सो आज फर्स्ट टाइम जाँदैछु साथीहरूसँग, सो आजको भ्लगलाई इन्जोय गर्नु फुल्ली है त साथीहरू। सो यहाँ चाहिँ बेसिकली यो ग्राउन्ड ठुलो छ होइन, यहाँनिर चाहिँ स्कुटी सिक्नु पनि राम्रो हुने रहेछ है त। सो भक्कु सिक्नेहरूलाई एकदम दामी जग्गा लाग्यो मलाई चाहिँ सिक्नु लागि है। अनि हेर्नु सक्नुहुन्छ अहिले यस्तो तर्को घाम पनि लागिरहेको छ है। सो आज हाम्रो वेदरले पनि साथ दिइरहेको छ, सो आज चाहिँ रमाइलो हुन्छ है। सो आज राम्रो राइड हुनेछ, मोटर भ्लग है, मोटर भ्लग भन्दा राइड पनि हुने, अनि यसरी झर्दै भिडियोहरू बनाउने होइन, तपाईँहरूलाई पनि राम्रो हुन्छ नि त, लाइक इन्जोय हुन्छ है। सो त्यो मोटर भ्लग अलिक बनाएर म बोरिङ हुन्छ नि त, सो यसरी बात गर्ने तपाईँहरूसित है त, इन्टरेक्ट हुने है। अनि तपाईँहरूलाई यदि भिडियो राम्रो लाग्छ भने चाहिँ कमेन्ट अनि लाइक सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है। अनि भाइलाई सपोर्ट गरिदिनु होला भन्ने अनुरोध छ है मेरोबाट। अनि आजको हेर्नुहोस् त प्रायः यसो मान्छेहरू धेरै झरेको देखेँ है, दिन पनि राम्रो छ नि त। सो यस्तो छ भाइ भाइ त साथीहरू, अब हामी यहाँबाट निस्किनेछौँ है, त्यहाँबाट हामी इन्टेकतिर लाग्दैछौँ। अनि तपाईँ इन्टेक पुगेर भेट्नुपर्छ है। अनि अन द वे तपाईँको समक्ष क्लिपहरू राख्नु छु, इन्जोय गर्नु होला है। लागौँ, होइन हुन्छ यहाँ बनाउँछु,
त्यसलाई अहिले बनाउनु पर्छ तल ल मजाले सिनेमेटिक लु पनि लाग्यो अब यहाँबाट अब विन्टेकको यात्रा सुरु हाम्रो फेरि ल अन्त गयो भेट्यो गर्नु है साथीहरू सो तपाईँहरू आउनुभयो भने सोनादातिर पनि आउनु दार्जिलिङ आउनुभयो भने घुम्नु है त सो सोनादा पनि राम्रो लोकेसन छ यो लोकेसन मेरो भ्लगमा फेरि नयाँ लोकेसन भइरहेको छ है त तपाईँहरू यति टाढोबाट हेर्नुहुँदैछ भने है यसो कमेन्टहरू गरिदिनु होला के कसो लाग्छ आजको लोकेसन त्यो नयाँ लोकेसन है त ओ के अन्त यहाँ देख्न सक्नुहुन्छ एउटा भिन्डापट्टि है त अनि यता जान्छ इन्टेक यताबाट है अनि यता सिटर्सहरू जाने है जान्दछ हाम्रो रम्बुक है अनि हामी यहाँबाट जाँदैछौँ सिटर्स सिटर्सबाट सिन्टेक पुग्छ है साथीहरू सो हामी चाहिँ अहिले है त जुन चाहिँ दुई बाटो भर्खर तपाईँ देखाएको थिएँ त्यहाँबाट हामी हिँडिसकेछौँ है अब यहाँबाट इन्टेक लगभग 6 किलोमिटरहरू रहेछ साथीहरू है हामीले 1 किलोमिटर अलरेडी कभर गरिसक्यौँ 6 किलोमिटर छ त्यहाँबाट चाहिँ हामी स्ट्रेट तपाईँलाई तल पुगेर भेट्नेछौँ है त ल भाइहरू पनि अगाडि गइसकेको छ अनि हामी तपाईँलाई सबै सरी म रिकल गर्नु छ एकछिन त
नाम चाहिँ स्पेसल हामीले याद छैन, सो तपाईँहरूलाई याद छ भने एउटा कमेन्ट गरिदिनु होला है, त यो रुखको नाम चाहिँ के होला है, कस्तो मजा हुँदैछ है, कस्तो राम्रो देखिरहेछ कि यो जग्गा नै हो। इन्टेक हो, इन्टेक यता है, हुन्छ हुन्छ धन्यवाद। दुइटा इन्टेक फेरि घरेको कस्तो कस्तो बनाइसकेको छ है, त्यहाँ पहिला यस्तो थिएन नि, यहाँनिर पहिला आएको हुन्छ बहुत साल अगाडि, फेरि आइपुग्यो कति सालमा, आमा घर निकै बढिसकेको छ, सो हाम्रो चाहिँ अब डेस्टिनेसन पनि आइपुग्नु सक्यो है साथीहरू, कति पनि छैन अब छेउमै छ, हामी त्यहाँ पुग्नुवाला छौँ है, अनि अहिलेसम्म चाहिँ हामीलाई यहाँको सबै राम्रो राम्रो रहेछ है त, रोडहरू पनि भयो, सबै मान्छेहरू पनि अपरै राम्रो है, हेल्पफुल, अनि साथसाथै तपाईँको अब हुन्छ नि यहाँनिर अलिक गरम पनि रहेछ है त, अलिक तातो, जुन चाहिँ एकदम राम्रो कुरा हो है, माथि त अब जाडै छ, सँगलाई मलाई यादै छ। सो हामी चाहिँ अब डेस्टिनेसन आइपुगिसकेको छ है साथीहरू, तपाईँहरूले पनि यो भिडियोलाई हेर्दै गर्नु होला है। साथीहरू भर्खरै हामी आइसक्यो इन्टेक, अनि इन्टेक आउनुको कारण चाहिँ यहाँनिर चाहिँ धेरै राम्रो स्पटहरू छ है, फेसिङ स्पटहरू भयो होइन, अनि घुम्नु सुन्नु एकदम रमाइलो छ, अनि हामी चाहिँ यहाँबाट
अहिले अब यता एक्सप्लोर गर्दैछौँ. सो यहाँनिर चाहिँ एउटा पुरानो ब्रिज पनि रहेछ मान्छे हिँड्ने है त. सो यहाँनिर चाहिँ यहाँ तपाईँ चेक गर्नुहोस् यहीँनिर रहेछ. सो यस्तो मजाको ब्रिज रहेछ. सो यसको पनि एक्सपिरियन्स लिइहाल्यो भयो त. सो म यहाँनिर पहिलोचोटि आएको है त. सो भिडियोमा देखिरहन्थेँ अनि यहाँनिर चाहिँ यहाँको भाइ यस्तो छ. अनि भर्खर पनि तपाईँलाई भनिहालेँ यहाँनिर एकदमै फिसिङ स्पटहरू भयो है, पिकनिकहरू खेल्ने अनि रमाइलो गर्ने राम्रो राम्रो स्पटहरू छ यहाँनिर है. सो मान्छेहरू इन्जोय गर्नु आउँछ प्रायः जस्तो सन्डेहरूतिर छुट्टीहरूतिर आउने गर्छन् है त. सो यहाँनिर चाहिँ यो पुरानो ब्रिज हुन्छ कि. सो स्कानिस केरे है त, यस्तो पुरा हल्लिँदै पनि रहेछ हो खेल्न हौ है. लिचिक लिचिक हल्लिँदैछ यहाँ केरी रहेछ है साथीहरू. यो ब्रिज चाहिँ हाम्रो हुन्छ नि यहाँ त मजा आइदिने रहेछ. ए हेट ओइ नगर्नु भाइ नगर्नु हेट सेवक नगर्नु. ए भाइ हाइटसँग कस्तो डर लाग्छ कि ओइ तरिका. सो यहाँनिर चाहिँ एउटा भाइभ. सो यहाँनिर रहेछ तपाईँको होमस्टेहरू है, स्विमिङ पुलहरू छ यहाँनिर है. सो मजाको जग्गा रहेछ भाइ, मजाको रहेछ. अझ पुरानो बस पनि यहाँनिर राखेको रहेछ है. राम्रो छ राम्रो छ. अनि हेर्नुहोस् चेक गर्नुहोस् चेक गर्नुहोस् साथी, यस्तो राम्रो भ्यू छ है त. सो परको त्यो ब्रिज चाहिँ अस्ति भर्खरै बनिएको धेरै भएको छैन है त. अनि त्यहाँबाट हेर्नुहोस् है मजाको भाइब. सो हामीले पनि यहाँ एक्सपिरियन्स लिइरहेको छौँ है त. इन्टेकको इन्जोय गरिरहेको छौँ हामी. ए कस्तो ब्रिज हो यो त है, पुरानो होला नि तर यो त है रस लागिसकेर त रसहरू लागिसकेको छ. यहाँनिर यस्तो पुरानो ब्रिजहरू यता यस्तो खिया परिरहेको छ है तरिका. तर अस्ति त मैले यहाँनिर स्कुटी कुदा पनि देखेको थिएँ त हौ, स्कुटी कुदा पनि देखेको थिएँ यहाँनिर एउटा दाले कागर दा भन्दै थियो कि, कुरा जस्तो पनि लाग्यो. त जग्गा दामी नि है, मजाको क्या खोलाहरू बग्दिरहेको है. ए ल एक्सपिरियन्स पनि भयो है ब्रिजको. सो तपाईँले बिलिभ गर्नुहुँदैन यो ब्रिज चाहिँ 1972 रहेछ साथै यहाँ लेखिरहेको छ है. सो ब्रिटिसको पालाको रहेछ यो चाहिँ ब्रिज. तपाईँले फोन पनि देख्न सक्नुहुन्छ है त. स्टिल 1972 बनेर पनि स्टिल यो चाहिँ अब एकदमै पक्काइसक्यो अहिले पनि. हेर्नुहोस् न यस्तो मजाको छ है. ब्रिटिस आर्किटेक्चरहरू खतरा हुन्छ क्या, खतरा हुँदो रहेछ. दार्जिलिङमा प्रायः ब्रिटिसले बनाएको छ नि त प्रायः जस्तो कति जग्गाहरू है. त्यही भएर स्टिल त्यो ब्रिटिसको बनाएको जग्गाहरू स्टिल छ क्या. सो हामी चाहिँ अहिले यहाँनिर लाइक यहाँनिर एउटा स्पट रहेछ है त. सो हामी यहाँनिर स्न्याक्सहरू लिने अब भनेर चाहिँ आएको छौँ है. सो यहाँको भाइ दिनु छ भने त्यस्तो छ, रमाइलो छ है. स्विमिङ पुल चाहिँ यहाँ सधैँ रोइ हो हुन्छ. अनि यहाँ चाहिँ रेस्टुरेन्ट जस्तो रहेछ है त, सानोबाट बस्नु लगाएको रहेछ. सो यहाँ चाहिँ यस्तोहरू बनाएको रहेछ है त. सो लाइक मल अब लाइक आफूलाई अब हुन्छ नि लाइक सेडदेखिको बचाउने, लाइक घामदेखिको बचाउने अनि पानी चाहिँ पर्दाखेरि अलिक बचाउने लागि सानोबाटै यस्तो बनाएको रहेछ. अन्त जुन चाहिँ एकदमै ठिकै हो, राम्रो लाग्यो हो. अनि यहाँ साइडमा देख्न सक्नुहुन्छ यस्तो राम्रो खोला बगिरहेको छ है. सो जग्गा मजाको रहेछ. अनि यो रहेछ ओल्ड ब्रिटिसले बनाएको चाहिँ ब्रिज. अनि यहाँ हेर्नुहोस् भाइ, यहाँनिर रहेछ यो के को फुल हो त्यो याद भएन. सो यस्तो राखिएको रहेछ. अनि आन्टीहरूले पनि चिल गरिरहनु भएको छ मजाले, इन्जोय गरिरहनु भएको छ. अनि यहाँ भाइहरूले पनि नौलो एक्सपिरियन्स गरिरहेको छ है त. र आज के छ एक्सपिरियन्स केटाहरूको, यसो सुनिदिउँ न हौ यहाँ भाइ. अब स्विमिङ गर्ने ठिक छ है, मजाको छ है, मजाको बाटो खेमको सुनिदिउँ न हौ. के चाहिँ आज एक्सपिरियन्स के छ कसो छ, आजको एक्सपिरियन्स के कसो छ? एक्सपिरियन्स अहिलेसम्म चाहिँ राम्रै छ, अहिलेसम्म राम्रै हुँदैछ है. मलाई भाइ हाम्रो छोगेलको के छ मजा हुन्छ आज भाइ, राम्रो छ आजको है. सो यो सानोबाट सेट बनाएको रहेछ नि त, ठिकै रहेछ. स्विमिङ गर्नुपर्छ होला नि, गर्नुपर्छ. तिमी गर्दैनौ एकछिन नि,
स्विमिङ पनि खेल्नु साथीहरू बहुत साल स्विमिङ नखेलेको आज खेलिदिनु पर्छ यहाँ नै Butterfly! So, तपाईँले यहाँ देख्न सक्नुहुन्छ फिसिङ पनि गर्दैछ भाइहरूले है अङ्कलहरूले है यहाँ टुरिस्टहरू पनि आइरहेको छ फोटोहरू दिइरहेको छ है यस्तो राम्रो स्पटहरू छ है साथीहरू होइन सो साथीहरू हाम्रो चाहिँ भर्खर स्विमिङहरू पनि भयो अनि रमाइलो भइसकेको छ अनि अहिले टाइम पनि लगभग तपाईँको 2:30-3 बज्न लागिसकेको छ है अनि अब चाहिँ हाम्रो लन्च टाइम भएको छ अनि हामी लन्चमा केही फुडहरू अर्डर गरेको छ अनि अहिले चाहिँ यहाँ तपाईँ देख्नु भने यहाँ त सानोबाट यो लाइक रेस्टुरेन्ट टाइपको सानोबाटै भनौँ न एउटा हट रहेछ है त त्यहाँनिर चाहिँ हामीले खाना राम्रो खान सक्छौँ अनि आज चाहिँ हामीले मगाएको छौँ है चाउमिन है किन दर यु गुड अल गुड म्यान अल गुड है अन्त आजको यो मजा आयो त आज कस्तो फिल भइरहेको छ क्या हजुर डे अन्त आज रियली नाइस म्यान नानी है सकेल अन्त हजुर डे अल गुड मजा आइरहेको छ है अब लन्च टाइम भएको छ अनि हामीले चाउमिनहरू मगाएको छौँ है अनि होमहरू पनि मगाएको छौँ सो हामी अब लन्चहरू गर्ने है लन्चहरू गरेर चाहिँ हामी निस्किनु पर्ने हुन्छ है त तपाईँहरू यो भिडियोलाई इन्जोय गर्नुहुन्छ भनेर है त सो ट्राई गरौँ न साथीहरू हजुर हुन्छ चिकन मोमो पनि यसो क्या चिकन मोमो यसो है अनि हामी सबै भाइ दिनु भन्नु पऱ्यो यस्तो मजाको सिनेरी है अनि यहाँनिर लन्च है अनि यहाँनिर हाम्रो सबैको गेट टुगेदर सो दामी भाइ भइसक्यो सो साथीहरू अब चाहिँ हामीले है सबै कुरो लाइक इन्जोय पनि भयो है अनि एभ्रिथिङ लन्चहरू पनि भयो डान्सहरू पनि आन्टीहरूको भयो तपाईँले देख्नुभयो अनि अब चाहिँ हामी लाग्दैछौँ घरतर्फ है सो तपाईँहरू पनि यहाँनिर इन्टेक आउनु भयो भने चाहिँ यो जग्गा एकदम दामी छ है त सो यहाँनिर होमस्टे पनि अभाइलेबल छ इभन फुडहरू पनि राम्रो छ है अनि भाइब पनि राम्रो छ स्विमिङहरू पनि गर्नु सक्नुहुन्छ तपाईँले यो आज भिडियोमा देख्नुभयो अनि यहाँनिर रेस्टुरेन्टमा मजाले चिल आउट पनि गर्नु सक्छ ह्याङ आउट पनि गर्नु सक्नुहुन्छ अनि यहीँ माथि तपाईँको ब्रिज पनि छ है जहाँ चाहिँ एकदम पुरानो ब्रिज छ अघि पनि भिडियोमा तपाईँलाई भनेको थिएँ अनि यहाँनिर पनि तपाईँले फोटोहरू लिएर इन्जोय गर्नु सक्नुहुन्छ है सो अब चाहिँ हामी घरतिर फर्किँदैछ पानीहरू पनि परिसक्यो सो हामी अब घरतिर जाँदैछौँ अब नेक्स्ट भएको भेट्नुपर्छ अन्टेल देन चेक गरेर है तपाईँहरू धेरै धेरै माया छ किप सपोर्टिङ सेयरिङ अनि लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नबिर्सिनु होला अनि नेक्स्ट भएको भेट्नुपर्छ है टेक केयर बाई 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 ओके दा यहाँ ब्लगमा बाई बाई भनिदिइरहेको नि त सबैलाई भ्युअर्सहरूलाई बाई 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 टिपेक्सको ब्लग्स ल हाम्रो साथीहरू पनि यहाँ छ है ल साथीहरू अब लागौँ है त नेक्स्ट भ्लगमा भेट्नुपर्छ सोकेल बाई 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 है नेक्स्ट भ्लगमा भेट्नुपर्छ अब होइन साँझ मजा आयो फुल्ली इन्जोय भयो है दामी भयो है ल